सरकार को स्थिरता आवश्यक छ र सरकारलाई पहिला स्थिरता दिने दोस्रो कुरा चाहिँ के भन्दाखेरि संसदीय समितिहरू अगाडि नै भइसक्नु पर्ने थियो त्यसका निर्वाचनहरू र त्यसलाई अब यथाशीघ्र गर्नु पर्दछ र संसदीय समिति नै संसदीय प्रणालीको फंक्सनल विङ हो खास गरी भन्ने हो भन्दाखेरि त्यसलाई चाहिँ एक्टिभेट गरेर त्यसलाई निर्माण गर्ने एक्टिभेट गर्ने र त्यसलाई जारी गर्न अगाडि बढाउनु पर्ने आवश्यक छ र धेरै विधेयकहरू परिरहेका छन् धेरै विधेयक आउनुपर्नेछ यी सब कार्यहरूलाई गतिशीलता दिन पर्दछ भन्ने कुरा छ जहाँ सरकारको छ सरकारको थायित्वको पक्षमा सरकारले आफ्नो कार्यकाल पुरा गर्नुपर्छ भन्ने पक्षमा हामी छौँ र अस्थिरताले कसैको हित गर्दैन लोकतन्त्रलाई कमजोर बनाउँछ र जनतामा वितृष्णा र एउटा चाहिँ के भन्दाखेरि जाग्ने स्थिति हुन्छ त्यो गर्न दिनुहुन्न अब जानुपर्ने जानुहुन्छ त्यसमा कुनै अन्यथा छैन अब सरकार एक होइन होइन के छ भने अब मेरा कुरा छोडिदिउँ सरकारमा मन्त्रीहरू बाँकी रहेका फुलफिल चाँडै हुन्छन् त्यो मन्त्रालय कसले कुन मन्त्रालय पाउँछ त्योभन्दा महत्त्वपूर्ण सरकारको थायित्व र सरकारको पर्फर्मेन्स हो मूल कुरा महत्त्वपूर्ण कुरा हुन् मन्त्रालय भन्ने कुरा महत्त्वपूर्ण होइन होइन समझदारी म त चाहन्छु के भन्दाखेरि अझ वृहत समझदारी बनोस् सक्यो भने एउटा राष्ट्रिय समझदारी बनोस् र समझदारीका आधारमा मुलुकमा र सरकारको स्थिरता स्थायित्व र चाहिँ के छ भने आर्थिक विकास र समृद्धितर्फ मुलुक अगाडि बढोस् यदि अहिले अब भएन भने त दुर्भाग्य होइन एउटा त्यसले गर्दाखेरि यदि मुलुकमा अराजनीतिक अस्थिरता रहिरह्यो सरकार छ छ महिना दुई दुई महिना पाँच पाँच महिना बदलिरह्यो भने त्यसको असर कहाँ पर्छ सिङ्गो देशको चाहिँ के छ भने आर्थिक विकासमा पर्छ सिस्टममाथि असर पर्छ र जनतामा चाहिँ एक खालको नैराश्यता वितृष्णा जाग्दछ र फाइदा चाहिँ नेपालीलाई पक्कै हुँदैन हजुर त्यो समय होइन होइन त्यो कुरा प्रधानमन्त्रीजीले स्पष्ट गर्नुहोला उहाँले के गरिराख्नु भएको छ तर मेरो विचारमा चाहिँ के भने जति बृहत्तर समझदारी बन्न सक्यो अहिलेको अवस्थामा त्यति राम्रो मुलुकको लागि हो तर समझदारी चाहिँ टिकाउ हुनुपर्छ त्यो पार्टी बसेर निर्णय गर्छ पार्टीले बसेर निर्णय गर्छ त्यसमा हात किन हतार गर्ने र समितिहरूमा होइन निश्चित रूपमा संसदमा काम गर्ने त समितिमै काम गर्ने हो नि होइन त्यो त सबैको चाहिँ के मलाई लाग्छ जहाँसम्म लाग्छ संसदमा रहेका पार्टीहरूको संसदीय समितिमा सहभागी हुन्छन् हुनु पनि पर्छ